हेलो नमस्ते सबैजनालाई। आज हामीले गाजरको खुवाको रेसिपी लिएर आएका छौँ। त्यसको लागि चाहिन्छ गाजर, दुई चारवटा गाजर काटेर राख्ने, त्यसपछि यो भिजाएको यो किसमिस र काजुको भिजाएको यो, त्यसपछि यो ओखर भिजाएको, अनि यो आलमोन्ड बदाम भिजाएको खोकेर राखेका छौँ हामीले यसलाई। अब यो सबै आइटमहरूले हामीले कुकरमा मिसाउँदैछौँ। यो खाना निकै नै न्युट्रिसियस छ, यसले साना बच्चाहरूको शारीरिक र मानसिक विकासमा निकै सहयोग हुन्छ। यो खाना स्वादिलो पनि, टेस्टी पनि हुन्छ, मिठो पनि हुन्छ, बच्चाहरूले पनि मन पराउनुहुन्छ। त्यसै गरी स्तनपान गराउने आमाहरूको लागि निकै नै उपयोगी खाना, निकै नै पौष्टिक खाना हो। अब यसले हामीले थोरै पानी राखेर पकाउँछौँ यो खा योलाई, यो सबै मिक्सलाई। छेउमा दुध पनि पकाउँदै गर्ने, दुधलाई पनि बाक्लो हुनेसम्म पकाउनुपर्छ। अब यसलाई दुई तिन सिटी लगाउँदैसम्म पकाउनुपर्छ कुकरमा। यो दुई तिन सिटी लगाइसकेपछि यो सबै आइटमहरू मजाले गल्छ। अब यसलाई हामीले जगमा खनाएर सबैलाई मिक्स गरेर हामीले यसलाई पेस्ट बनाउँछौँ। त्यसो गर्दाखेरि यो निकै स्वादिलो हुन्छ, मिठो हुन्छ। यो पेस्ट यतिको मसिनो हुनुपर्छ। यो खानाले ब्रेस्ट मिल्क इन्क्रिज गर्न धेरै सहयोग पुर्याउँछ, यो मेरो आफ्नो अनुभव पनि हो। अब यो पेस्टलाई खनाउनुहोस्। खनाइसकेपछि यसमा यसलाई हल्का चलाउने मिडियम ग्यास फ्लेममा, र यसमा हामीले दुध पनि थप्छौँ। दुध राखिसकेपछि यसलाई बिस्तारै चलाउनु, चलाइराख्नुपर्छ, बिस्तारै चलाइराख्नुपर्छ यसलाई मिडियम ग्यास फ्लेममा राखेर। त्यसपछि अब यसमा दुई तिन चम्चा घिउ राख्छौँ। घिउ राखिसकेपछि यसले राम्रो बास्ना आउँछ, मिठो पनि हुन्छ। घिउले निकै राम्रो बास्ना दिन्छ यस खुवाको लागि। अब यसलाई बिस्तारै चलाउने, चलाइराख्नुपर्छ बिस्तारै। त्यसपछि यसमा हामीले चलाइसकेपछि यसको अन्तिमतिर सक्खर राख्ने, आफ्नो स्वादअनुसार। सक्खर छैन भने यसमा चिनी पनि राख्न सकिन्छ, तर सकेसम्म सक्खर राख्दा निकै राम्रो हुन्छ। सक्खरले निकै स्वादिलो पनि बनाउँछ, चिनीभन्दा सक्खर निकै राम्रो। यो खानाले एकदमै राम्रो खाना हो, यो एकदमै राम्रो, यो खुवा यो निकै राम्रो हेल्दी फुड्स हो यो। यसले एकदमै बच्चाहरूको ब्रेन डेभलपमेन्टमा निकै सहयोग पुऱ्याउँछ। यसमा धेरै थरीको ड्राई फ्रुट्सहरू, ओखर, काजु, किसमिस, बदाम, सबै राम्रो फ्रुट ड्राई फ्रुट्सहरू छ। यसले यसले मिल्क सप्लाई इन्क्रिज गर्न पनि धेरै सहयोग गर्छ। कि अब यो खुवा रेडी भयो। यो खुवाले ब्रेस्ट फिडिङ मदर्स, स्तनपान गराउने आमाको लागि निकै उपयोगी छ। यो तपाईँहरूले घरमा ट्राई गर्न सक्नुहुन्छ। ल है त, अब ट्राई गरौँ कस्तो भयो खुवा। बाबु खाऊ ल खुवा, मिठो छ। कस्तो छ बाबु? हो र, यो के हो न त बाबु? के को खुवा रे? ल ल खाऊ त ल, कस्तो छ फेरि खाऊ त, हेल्दी फुड है। ल मिठो छ हो र, ल ल ल खाऊ ल। यो रेसिपी ब्रेस्ट मिल्क गराउने आमा तथा बच्चा सबैको लागि, ठुला सबैको लागि निकै पोषणयुक्त खाना हो। सबैले ट्राई गर्न सक्नुहुन्छ। धन्यवाद।